सिंहदरबार र बालुवाटारबाट खड्ग ओली र शीतल निवासबाट विद्या भण्डारीलाई युवाहरूले लखेट्नेछन्, उनीहरूले भाग्ने ठाउँसम्म पाउने छैनन्। आज पनि हाम्रा घरभित्र खुकुरीहरू प्रष्ट रूपमा राखिएका छन् र हामी हाम्रा खुकुरीहरू लिएर महाराजको विरुद्धमा यदि माइतीघर, मण्डला र सिंहदरबार र बालुवाटारको किनाराहरूमा आइपुग्नु पर्यो भने महाराजले भाग्ने ठाउँ पाउनु हुने छैन। एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, राष्ट्रघाती एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी धोका हो, एमसीसी नेपालका लागि धोका हो। गो ब्याक अमेरिका, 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 गो ब्याक अमेरिका। एमसीसी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी धोका हो, ब्याकअप अमेरिका, गो ब्याक अमेरिका। यति चाहिँ गर्यौँ र धन्यवाद सबैलाई। यो देशको महाराजलाई चाहिँ संसारको उन्नत र शक्तिशाली राष्ट्र अमेरिकाको डोनाल्ड ट्रम्पको आजको इतिहास सम्झाउन नपरोस्। अमेरिकामा रेसिज्मलाई तपाईको चाहिने नियन्त्रण गर्न नसक्दा आज संसारको सबैभन्दा शक्तिशाली राष्ट्रपति व्हाइट हाउसको बङ्करमा लुकेका छन् र महाराजको कार्यालयसम्म यदि जनताको आवाज पुग्दैन भने, महाराजको अफिससम्म जनताको आवाज पुग्दैन भने सिंहदरबार र बालुवाटारका पल्खा पर्खालहरू भत्काइनेछन्। यो कुरा राम्रोसँग याद गर्दा हुन्छ। आज पनि हाम्रा घरभित्र खुकुरीहरू प्रष्ट रूपमा राखिएका छन् र हामी हाम्रा खुकुरीहरू लिएर महाराजको विरुद्धमा यदि माइतीघर, मण्डला र सिंहदरबार र बालुवाटारको किनाराहरूमा आइपुग्नु पर्यो भने महाराजले भाग्ने ठाउँ पाउनु हुने छैन। त्यसकारण राष्ट्रलाई दुख्ने गरी, राज्यलाई बेच्ने गरी, नेपालको भौगोलिक अखण्डता र नेपालको स्वाधीनतामाथि प्रहार गर्ने गरी कहीँ कतै सम्झौता हुन्छ भने, नेपालको अस्मितामाथि प्रहार गर्ने गरी नेपाली जनताको, नेपाली नागरिकको, नेपाली युवाको, नेपाली पत्रकारको, नेपाली सुरक्षाकर्मीको चित्त दुखाउने गरी कहीँ कतै नेपालका प्राकृतिक स्रोत साधनलाई दोहन गर्ने गरी, प्राकृतिक स्रोत साधनमाथि बलात्कार हुने गरी यदि राष्ट्रघाती सम्झौता कसैले गर्छ भने त्यसलाई हामी नेपालमा बस्न दिने छैनौँ। राष्ट्रघातीहरूलाई यो देशमा बस्न छुट छैन। त्यसकारण सिंहदरबार र बालुवाटारका नायकहरूले जनताको आवाज सुन्नुपर्छ, जनताको आवाज बुझ्नुपर्छ, नागरिकको चित्त बुझाउनुपर्छ र यही हो लोकतन्त्रको सबैभन्दा सुन्दर पाठ। तपाईले यो भन्दै गर्दा म तपाईलाई अलिकति केही कुरा दर्शाउँछु पनि। आज अमेरिकामा व्हाइट हाउस घेरिएको छ। तपाईहरु कहिले जाने सिंहदरबार आउँछ? पालो आउँछ। हामीले आह्वान गरिरहेका छौँ सार्वजनिक रूपमा। हामी शान्तिपूर्वक तरिकाले, हाम्रो देशमा गौतम बुद्ध पनि जन्मेको हुनाले हामी एकातिर भक्ति थापा, बलभद्र कुँवर, अमरसिंह थापाको इतिहास पल्टाउँछौँ भने अर्कोतर्फ हामीले गौतम बुद्धलाई पनि बिर्सिनु हुँदैन। मेरो आग्रह छ खड्ग ओलीलाई, यदि बुद्धलाई जिस्कायो भने, बुद्धमाथि प्रहार गर्यो भने विद्रोह निम्तिन्छ। त्यो विद्रोहलाई खड्ग ओलीका बुट, खड्ग ओलीको चिन्तन र खड्ग ओलीको मतियार अमेरिकाले पनि दबाउन सक्ने छैन। तपाईले यसो भन्दै गर्दा म प्रत्येक शब्दमा हुन्छ भने गरो भने यस्ता सुनिराखेको थिएँ। तपाईले चुनिएर पठाइएकी राष्ट्रपति, तपाईँ हामीले माया गरेकी राष्ट्रपति आज जनतालाई सडकमा भात छैन। ताचल मुनिको पुलमा मात्रै 20 जना भन्दा बढी मानिसहरू आज खाना नपाएर बसेका छन्। 1 करोडको गलैँचा किन्दै हुनुहुन्छ उहाँ। यहाँलाई अवगत छ यो कुरा? मेरो आग्रह छ महामहिमलाई, यो देशकी महारानीलाई एकचोटि आफ्नो स्वर्गीय पति मदन भण्डारीलाई सम्झिनु। आज पनि यो देशका हजारौं युवाले मदन भण्डारीको भाषण सुन्ने गर्छन्। आज पनि युट्युबमा गएर हामी मदन भण्डारीको भाषण सुन्दै यो देश बनाउने प्रण गर्छौँ भने मदन भण्डारीको सपनालाई त्रिशुलीको दासढुङ्गामा खसाएर यदि कोही शीतल निवासभित्र नयाँ महारानी बन्न खोज्छ भने मदन भण्डारीको आत्माले त सराप्ने छ
नेपालका हरेक नारीहरूले, नेपालका हरेक स्वाधीन महिलाहरूले, नेपालका हरेक मजदुर नारीहरूले विद्यादेवी भण्डारीलाई राष्ट्रपति निवासबाट लखेट्न सक्छन्। त्यो पैसा विद्यादेवी भण्डारीको खल्तीको पैसा होइन, त्यो पैसा विद्यादेवी भण्डारीलाई कुनै एमसिसीले दिएको पैसा होइन, त्यो रुपैयाँ कुनै भारतले दिएको रुपैयाँ होइन, त्यो रुपैयाँ त्यो 1 करोडको गलैँचा किन्ने आज मात्रै अर्को न्युज आएको छ 70-80 लाखभन्दा बढीको तपाईँको चाहिने के भन्छन् त्यो जिमखाना खोल्ने मन्त्रालयभित्र जुन भएको छ त्यसमा नेपालका थुप्रै युवाले ज्यान गुमाएका छन्। आज कोरोनाले आक्रान्त संसार विश्व भइरहेका बेला म मेरो देश फर्किन चाहन्छु, म नेपाल फर्किन चाहन्छु, म घर फर्किन चाहन्छु भनेर पीडा र आक्रोशमा बाँचिरहेका युवाहरूका हातमा ठेला उठेर कमाएको पैसा यदि कसैले मिसयुज गर्छ, कसैले गलैँचा किनेर खुट्टामुनि कुल्चिन खोज्छ भने नेपालका हरेक स्वाधीन युवाले प्रतिकार गर्नेछन्, नेपालका हरेक श्रमिक युवाले प्रतिकार गर्नेछन्, नेपालका हरेक विद्यार्थीहरूले प्रतिकार गर्नेछन्। सिंहदरबार र बालुवाटारबाट खड्ग ओली र शीतल निवासबाट विद्या भण्डारीलाई युवाहरूले लखेट्नेछन्, उनीहरूले भाग्ने ठाउँसम्म पाउने छैनन्। एमसिसी नेपालीलाई चाहिएको छैन, अभियन्तालाई चाहिएको छैन, समाजसेवीलाई चाहिएको छैन, राष्ट्रप्रेमीलाई चाहिएको छैन, देशप्रेमीलाई चाहिएको छैन। चाहियो चाहिँ शेरबहादुर देउवाका श्रीमतीलाई एनजिओ र आइएनजिओ मार्फत डलर भित्र्याउने नाममा, सिआइएका एजेन्टहरूलाई जागिर खुवाउने नाममा, रिटायर कर्मचारीहरूलाई अमेरिकामा गएर रिटायर जिन्दगी बिताउने नाममा, केही थान पत्रकारहरूलाई, केही थान राजनीतिकर्मीलाई, केही थान राजनीति गर्ने देश बेचुवाहरूलाई भारतीय दूतावास र अमेरिकी एम्बेसीले राति एम्बेसीमा बोलाएर जाँड दोकाउँछ, रक्सी खुवाउँछ, डिस्को पुर्याउँछ र यतिसम्म लोभ देखाउँछ कि तिमीहरूलाई हामी अमेरिका पुगाइदिन्छौँ, तिमीहरूलाई अमेरिका घुमाइदिन्छौँ भन्छ। जो कुरा नेपालको कुनै पनि नागरिकले एक्सेप्ट गर्न सक्दैनन् र यिनीहरूलाई आफ्नो ज्यान प्यारो छ, यिनीहरूलाई विदेशी पैसा प्यारो छ, डलर प्यारो छ, त्यसकारण यिनीहरू एमसिसी पारित गर्न खोजिरहेका छन्। हामी भन्छौँ यो स्वाधीन देश हो, हामी पौरख गर्न तयार छौँ, हामी मेहनत गर्न तयार छौँ, हामी जलविद्युतमा काम गर्न तयार छौँ, हामी रोडमा काम गर्न तयार छौँ। मेरो घर कस्तो बनाउने मैले भन्ने कुरा हो, हाम्रो देश कसरी डेभलप गर्ने भन्ने कुरा नेपालका हरेक अर्थविदहरू, नेपालका विकासविदहरूले बोल्ने कुरा हो। यो कुरा कुनै माइकालालहरूले भनेर, कुनै विदेशी एजेन्टहरूले भनेर, दलालहरूले भनेर, नेपालका प्राकृतिक स्रोत साधनलाई लुस्न खोज्नेहरूले भनेर एमसिसी नेपालमा पास हुँदैन। तपाईँले भन्दै गर्दा हामीले कसरी पत्याउने? आज विश्व बजारमा, म एकछिन सक्न दिनु, आज विश्व बजारमा भिआइपीहरूले आफ्नो सुरक्षा, आफ्नो राज्य कोषको खर्च कटौती गरेका छन्, मन्त्रीहरू सांसदहरूले राजीनामा दिएको छन्, नेता र तपाईँले भन्दै हुन्थ्यो भर्खरै जिमल खोल्दैछ अरे मन्त्रालयमा। एकजना सभासद कट्न मान्नुहुन्न, एकजना भिआइपी आफ्नो पोस्टबाट घट्न मान्नुहुन्न। आज नेपाल जस्तो सानो देशमा 4000 भन्दा बढी भिआइपी छन्, तर इन्डियामा कति छन् यहाँलाई थाहा होला। यस्ता मानिसलाई यो सामान्य दबावबाट हुन्छ र? हरेक निर्वाचन क्षेत्रका नागरिकहरूले आफ्नो सांसदलाई प्रश्न गरौँ, तँलाई हामीले जिताएको, तैँले भोलि निर्वाचन क्षेत्रमा आउनु पर्छ कि पर्दैन, तँलाई आगामी निर्वाचन प्यारो छ कि छैन, तँलाई जनता प्यारा छन् कि छैनन्, तँलाई नागरिकहरूको माया लाग्छ कि लाग्दैन भनेर हामीले प्रश्न गर्नुपर्छ। निर्वाचन क्षेत्रका हरेक नागरिकले आफ्नो सांसदलाई फोन गरौँ, इमेल पठाउँ, मेसेन्जरमा कुराकानी गरौँ र उसका घरका मान्छेलाई भनौँ तेरो श्रीमान, तेरो बुवा यो ठाउँको सांसदले आज एमसिसी जस्तो राष्ट्रघाती सम्झौता पारित गर्दैछ, आज राष्ट्रपतिले 1 करोड रुपियाँको गलैँचा किन्दैछिन्, आज मन्त्रीले जिमखाना खोल्दैछ, आज चाहिँ एउटा प्रधानमन्त्रीले चाहिँ विदेशको पानी खाँदैछ। त्यसकारण हरेक निर्वाचन क्षेत्रको सांसदलाई चाहिँ दबाब दिउँ, हरेक निर्वाचन क्षेत्रको सांसदलाई फोन गरौँ र भनौँ एमसिसी जस्तो राष्ट्रघाती सम्झौतामा यदि तैँले हात उठाइस् भने, तैँले पारित गर्न खोजिस् भने तँलाई निर्वाचन क्षेत्र आउनुबाट हामी रोक्नेछौँ, तँलाई जुत्ताको माला हाल्नेछौँ, तँलाई जुत्ता प्रहार गर्नेछौँ, तँलाई ठाउँबाट लखेट्नेछौँ। त जनताले चुनेर पठाएको प्रतिनिधि होस्, जनताको मतलाई तैँले कुल्चिस् भने, जनताका भावनामाथि तैँले खेलिस् भने, जनता मरे मरुन् बाँचे बाँचुन् भनेर अमेरिकाको प्यारो भन्ने नाममा, अमेरिकाको डलर खाने नाममा यदि एमसिसी जस्तो राष्ट्रघाती सम्झौतामा हात उठाउँछस् भने तँलाई निर्वाचन क्षेत्रबाट लखेटिने छ र निर्वाचन क्षेत्रमा त बस्न पाउने छैनस् भनेर हरेक मान्छेले फोन गरौँ, आवाज उठाउँ। आवश्यक पर्यो भने मैले आग्रह गर्न चाहे, आज अमेरिकामा लाखौँ मान्छेहरू सडकमा उत्रेका छन्, संसारको मैयौँ भन्ने धुर्त र मूर्खता नसा आज अमेरिकाको व्हाइट हाउसभित्र सुरुङभित्र लुकेर बसेको छ। भोलि कुनै दिन मैले केपी ओलीलाई आग्रह गर्न चाहे, तिमीलाई त सुरुङ पनि छैन, बालुवाटारभित्र सिंहदरबारभित्र सुरुङ छैन, शीतल निवासभित्र सुरुङ छैन, तिमीहरू भाग्ने ठाउँसम्म पाउने छैनौ। त्यसकारण हरेक नागरिकले दबाब दिन आवश्यक छ, हरेक नागरिकले प्रश्न गर्न आवश्यक छ, हरेक नागरिकले आफ्नो सूचना पाउने हक र संविधान प्रदत्त हकलाई प्रयोग गरौँ र प्रश्न गरौँ, आखिर एमसिसी कसका लागि? यो देशका 2.5 करोड मान्छेहरूले एमसिसी चाहँदैनन्, यो देशका 3 करोड नेपालीले एमसिसी चाहँदैनन् भने 2-4 जना सीमित अमेरिकाले फालेको जुठो पुरो र हड्डी खानेहरूले यो देशलाई बन्धक बनाउन पाउँदैन भनेर हरेक नागरिकले प्रश्न गर्न आवश्यक छ। मनोजजीलाई मैले प्रश्न गरेँ, आज यहाँले देख्न सक्नुहुन्छ यो भिड
यो मानव सागर सबै एमसिसीको विरुद्ध छ। तपाईँ हामीले चुनेर पठाएका यी सरकारवादी यी प्रतिपक्ष भने एमसिसीको पक्षमा छन्, तर उहाँहरू कुनै पनि मिडियामा बोल्न चाहनुहुन्न। एमसिसी नचाहिने मानिसहरूको एउटा प्रश्नको उत्तर पनि दिन चाहनुहुन्न। के तपाईँ हामीले गलत गरेकै रहेछौँ? यी मानिसहरूलाई सरकारमा पुर्याएर यी मानिसहरूलाई प्रतिपक्षमा पुर्याउँदै गर्दा तपाईँ हामीबाटै त्रुटि भएको हो? हामीबाट धेरै ठुलो त्रुटि भएको हो। नेपाली जनताले 2007 सालदेखि आजसम्म आउँदाखेरि धेरै गल्तीहरू गरेका छौँ। राष्ट्रघाती तत्त्वहरूलाई हामीले समर्थन गऱ्यौँ, धेरै ठुलो भुल गरेका रहेछौँ। 11 वर्ष जनयुद्ध पनि धोका रहेछ, त्यो त तपाईँहरूमा अहिले सर्वविदितै छ। अहिले पनि नाकाबन्दीको नाममा धोका दिएर नेपाली जनतालाई धोका दिएर 2/3 जुन एउटा बाहुबल प्रयोग गर्दैछन् केपी ओलीले, यो उनको दम्ब धेरै दिन टिक्नेवाला छैन। नागरिक सडकमा आइसके। यो 2007 साल अगाडि गर्ने आन्दोलन जस्तो छैन। अब हामी छिनमै हाम्रो म्यासेज, हाम्रा विरोधका आवाजहरू देश विदेश र विश्वलाई पुर्याउन सक्छौँ। यो 21औं शताब्दीको युग हो। तसर्थ हामी अहिले पनि उहाँहरू नेपाली नागरिक भइराख्दाखेरि हामी उहाँहरूलाई मायाले श्रद्धापूर्वक आग्रहपूर्वक के आग्रह गर्न चाहन्छौँ भने यो राष्ट्रघाती सम्झौताहरू तपाईँले जति पनि गर्नुभएको छ यी कुराहरूलाई क्रमबद्ध रूपले हटाउँदै र यसलाई कमी गर्दै लाने र भ्रष्टाचार न्यूनीकरण गर्दै जानुहोस्। अन्यथा तपाईँहरूलाई नेपालमा ठाउँ दिने छैनौँ। खुकुरी त अघि नै हेमराजीले भनिसक्नु, घर घरमै छ। खुकुरी काफी छैन। 3 करोड जनताले एक झापु हाने भने कसैको सास रहनेवाला छैन। यहाँ 4000 भिआइपीहरूको हजुर सम्पूर्णको जिम्मेवारी हुन्छ र आफू बाँच्नलाई तपाईँहरूले अब देश हितमा निर्णय गर्नुहोस्। अन्यथा तपाईँहरूलाई यो देशमा पाइला ठेक्ने ठाउँ हामी दिने छैनौँ। यो चेतावनी हो, यो दमदार चेतावनी हो। यो हामी कार्यान्वयन गराउँछौँ। नेपाली जनताले कार्यान्वयन गराउँछ। यहाँले गो ब्याक एमसिसी लेखेको रहेछ, यसको अर्थ के? अमेरिका एमसिसी कहाँ जाने? हजुर डाक्टर साहब, यहाँलाई एउटा सानो कुराको लागि मैले बोलाएँ। एउटै मिडिया भएकोले केही गाह्रो हुनसक्छ। हजुर यहाँ आइदिन सक्नुहुनेछ। तपाईँले लेखेको यसमा प्रश्न लेखेको छ, राष्ट्रियता स्वाधीनता कायम राखौँ, संसदबाट राष्ट्रघाती एमसिसी खारेज गरौँ, ब्याक अफ एमसिसी। अर्थ के? ब्याक अफ एमसिसी भनेको एमसिसीमा भएका राष्ट्रघाती जुन प्रावधानहरू छन् ती प्रावधानहरूलाई परिमार्जन गर्नु पर्यो। यदि ती प्रावधानहरूको परिमार्जन हुँदैन, एमसिसीलाई नेपालको हितमा लागू गर्न सकिँदैन, नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र नेपालको राष्ट्रिय अखण्डता, डिग्निटीलाई कायम गर्न सकिँदैन भने त्यो अवस्थामा हामीलाई एमसिसी चाहिँदैन। गो ब्याक एमसिसी भनेर भनिएको हामीलाई त्यो अवस्थामा मात्रै एमसिसी चाहिन्छ। हामी हाम्रा कुनै पनि मित्र राष्ट्रहरूसँगको सम्बन्ध बिगार्न चाहँदैनौँ, तर हाम्रो नेपालको सार्वभौम सत्तालाई धरौटीमा राखेर या त्यसलाई प्रश्नमा राखेर त्यसलाई चुनौती दिएर हामी कुनै पनि सहयोगहरू लिन चाहँदैनौँ। हो, हामीले हाम्रा मित्र राष्ट्रहरूलाई चिड्याउँदैनौँ, तर यसको अर्थ यो होइन कि हामीले जस्तोसुकै शर्त पनि मान्नुपर्छ भन्ने होइन। अहिले एमसिसीमा भएका शर्तहरू राष्ट्रघाती भएको कारणले गर्दाखेरि ती राष्ट्रघाती शर्तहरू या त हटाऊ, यदि हटाउन सक्दैनौँ भने एमसिसी खारेज गर भनेर भनिएको। सर, म एउटा प्रश्न गर्न चाहेँ। हामीले अमेरिकाको इतिहास पनि, इतिहास नभनौँ, प्रेजेन्ट कन्डिसनमा भएका घटनाहरू देखिरहेछौँ। म यहाँको शालीनतामा, यहाँको बौद्धिकतामा मेरो प्रश्न होइन। मेरो प्रश्न कहाँ छ भने अमेरिकाका मानिसहरूले व्हाइट हाउस घेर्दै जाँदा नेपालका मानिसहरू, तपाईँ हामी जस्तो अभियन्ताहरू, हामी जस्तो पत्रकार, हामी किन एउटा निश्चित ठाउँमा छौँ? हामी सिंहदरबार घेर्न सक्दैनौँ? हामी यो राष्ट्रको लागि यदि आवश्यकता पर्यो भने ती सबै कदम अमेरिकावासीले चाल्न सक्दैनौँ? हो, हामीले चाल्नुपर्छ। अब नागरिकहरू, त्यही भएर हामीले बारम्बार भनेका छौँ, मुलुकभरि आफ्नो ठाउँमा सम्पूर्ण नागरिकहरू शान्तिपूर्ण रूपमा निहत्था भएर र शालीनतापूर्वक सडकमा आउन जरुरी छ। सरकारलाई दबाब दिन जरुरी छ। हामी सबैले एउटै स्वरमा भन्नुपर्छ, एमसिसी राष्ट्रघाती छ, राष्ट्रघाती एमसिसी खारेज गर। यदि एमसिसीमा राष्ट्रघात विरुद्धमा भएका प्रावधानहरू परिमार्जन गर्न सक्दैनौँ भने एमसिसीलाई नो भन। हाम्रो पहिलो प्राथमिकता हो एमसिसीमा भएका राष्ट्रघाती प्रावधानहरू हटाऊ। हामी कसैसँग पनि सम्बन्ध बिगार्न चाहँदैनौँ, तर यो सरकार राष्ट्रघात गरेर पनि एमसिसी पारित गराउन चाहँदैछ, त्यसमा हाम्रो अब्जेक्सन हो। त्यसैले यहाँले भने जस्तै यदि अमेरिकामा किन नागरिकहरू उठे त्यो कुरा जान्न जरुरी छ। अमेरिकाका नागरिकहरू कुनै दलका नागरिक होइनन्, कुनै दलका सदस्य होइनन्। उनीहरू आवश्यक पर्यो भने दलभन्दा माथि उठ्न सक्छन्। आफ्नो मुलुकको लागि उनीहरू
एउटा कजको लागि उठ्न सक्छन्। हामी नेपालीहरू या त दलभित्र छौँ, या त आफ्नो विचार बोकेका छौँ, या त आस्था बोकेका छौँ र यी सानातिना कुराले हामी विभाजित भएका छौँ। त्यो विभाजन हुनबाट नेपाली नागरिकहरू जुरुक्कै माथि उठ्नुपर्छ, आफ्नो हातमा राष्ट्रिय झन्डा लिएर उठ्नुपर्छ। नागरिकले मुलुक बचाएनन् भने मुलुक बस्दैन। त्यसैले आज अमेरिकाको जुन उदाहरण छ, अमेरिकामा अघि पनि मैले भने कि राष्ट्रपति ट्रम्पले ती सडकमा आएका नागरिकहरूलाई दमन गरौँ, म आर्मी परिचालन गर्छु भन्दाखेरि ह्युस्टनका एकजना प्रहरी प्रमुखले के भन्नु भने, राष्ट्रपति ट्रम्प तिमी चुप्पा लाग, यदि तिमी नागरिकहरूलाई सद्भावपूर्वक व्यवहार गर्न सक्दैनौ भने तिमी आफ्नो मुख बन्द गर भनेर एउटा सुरक्षा प्रमुखले आफ्नो राष्ट्रपतिलाई चुनौती दिए। त्यो भनेको सानो कुरा होइन। आज नेपालमा पनि यही कुरा हुन जरुरी छ। गलत कुराको विरोध गरिनुपर्दछ, सही कुराको समर्थन गरिनुपर्दछ। हामी यही कारणले सम्पूर्ण नेपाली नागरिकहरूलाई एमसिसीको विरुद्धमा एमसिसी कति पेजको एमसिसी छ? बुदा कति पेजको छ? अङ्ग्रेजीमा 78 पेजको एमसिसी एग्रिमेन्ट छ। हजुर, 78 पेजमा मैले आफै हामी सबै मिडियाकर्मीले लिएको एउटा इन्टरभ्यूमा स्वागत नेपालजीले भन्नुभएको थियो एमसिसीको एउटा बुदा 8 नम्बर या समथिङ भन्नुभएको थियो। मैले त्यसलाई क्याचअप गर्न सकिनँ। त्यो बुदामा एमसिसीले राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि असुरक्षित पार्ने सम्भावना देखिन्छ अथवा गोली नै हान्न सक्ने समान अवस्था देखिन्छ। यो हो, हामी यहाँबाट पनि बुझ्न चाहन्छौँ। त्यो होइन, त्यो गलत कुरा हो। त हामी सुरक्षित छौँ एमसिसी नेपालभित्र भित्रिए? एमसिसी पारित हुन साथ नेपालमा अमेरिकी सेना आउँछन्, अमेरिकी बुट बजारिन्छ, अमेरिकी बन्दुक यहाँ आउँछ भन्ने कुरा गलत कुरा हो, त्यो कुरा होइन। तर एमसिसीमा जति पनि कुराहरू लेखिएको छ, नेपालको सार्वभौमसत्ता, नेपालको अस्मिता, बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टी, बौद्धिक सम्पत्ति, यी विभिन्न कुराहरूमा चाहिँ राष्ट्रघाती छ। त्यसैले एमसिसीको विरुद्धमा अहिले 3टा धारणा छन्। एउटा धारणा एमसिसीको कारणले अमेरिकी सेना नेपालमा आउँछन् भन्ने किसिमले विरोध गरिएको छ, त्यो कुरा गलत हो। दोस्रो धारणा एमसिसी हुबहु ठिक छ, यसलाई केही गर्नु पर्दैन, यसले त मुलुकको विकास हुन्छ, पारित गरिहाल्नुपर्छ भन्ने धारणा, त्यो पनि गलत छ। एमसिसीको बारेमा सही धारणा के हो भने एमसिसीमा भएका गलत प्रावधानहरू हटाउनु पर्दछ। एमसिसीको बारेमा एउटा निष्पक्ष रूपमा मेरो प्रश्न अध्ययन गर्ने एउटा कार्यदल बनाउनु पर्दछ, जुन कार्यदलले नागरिकहरूसँग व्यापक रूपमा छलफल गर्नुपर्दछ। एमसिसीमा भएका राम्रा कुराहरू पनि नागरिकले बुझ्न पाउनु पर्दछ, नराम्रा कुरा पनि नागरिकले बुझ्न पाउनु पर्दछ। नराम्रा कुरा हटाउनु पर्दछ, राम्रा कुरा राख्नु पर्दछ। वास्तवमा यो एमसिसीको एग्रिमेन्ट 78 पेजको होइन कि 2 पेजको भइ पुग्दछ। त्यसमा आवश्यकताभन्दा अनावश्यक कुराहरू धेरै लेखिएका छन्। यस्ता कुराहरू स्वीकार्य हुँदैन। एमसिसी नेपालमा भित्रिए नेपालीको जनजीवन चाहिँ सुरक्षित छ कि छैन? इन्टेलेक्चुअल प्रपर्टी त सुरक्षित छैन भनेर बुदामै समेटेको छ, मानव जीवन सुरक्षित छ कि छैन? अनि फौजदारी कानुनै लागू नहुने भइसके पछाडि एमसिसीको नाममा हुने सम्पूर्ण अपराधहरूमा नेपाली अदालतले मुद्दै चलाउन सक्दैन। भोलि कसैलाई रेप होला, कसैको ज्यान मारेला, कुनै अपराध होला, त्यो एमसिसीको नाममा भएका यी अपराधहरू नेपाली अदालतमा मुद्दा चल्दैनन्, नेपाली कानुन लाग्दैन। त्यसैबाट तपाईँ बुझ्न सक्नुहुन्छ हामी कति सुरक्षित छौँ, कति असुरक्षित छौँ। एमसिसी नेपालमा यदि भित्रिहालेमा अथवा भित्रिनुभन्दा अगाडि जुन एउटा चलपल हुनेछ त्यो दिन हामी सिंहदरबार घेर्न जान्छौँ कि जाँदैनौँ? त्यो नागरिकमा भर पर्छ। प्रत्येक नागरिकमा तपाईँ र म 2 जना गएर हुँदैन, हामी यहाँ उपस्थित भएका 50 जना गएर हुँदैन। प्रत्येक नेपाली नागरिकलाई यो मुलुकको माया छ। म नेपाली नागरिक हुँ, म इमान्दार नेपाली हुँ, यो मुलुक बचाउने मेरो दायित्व हो भन्ने लाग्छ भने शान्तिपूर्ण रूपमा अब सडकमा निस्किनुपर्छ। भोलि जेठ 21 गते बुधबार 1 बजे माइतीघर मण्डलमा आउनुहोस्। नागरिकहरू शक्ति, द पावर अफ द कमन म्यान, साधारण नागरिकहरूसँग कति शक्ति छ भन्ने कुरा प्रदर्शन गर्नै पर्दछ। यो मुलुकको आवश्यकता हो। सरलाई मैले अन्तिम प्रश्न गर्न चाहेँ। आज नेपालको नयाँ नक्साको लागि देशमा बस्ने मानिसहरूको जति विरोध छ, विदेशमा बस्नेको त्यति नै छ। विदेशमा बस्ने नेपालीको आज एमसिसीको लागि विदेशमा बस्ने नेपालीहरू सायद नेपालमा बस्ने नेपालीभन्दा चिन्तित देखिनुहुन्छ। तर यी मानिसहरू जसले राष्ट्रलाई माया गर्छन्, जसले एमसिसी विरुद्ध जान्छन्, उहाँहरूलाई ल्याउनलाई अहिलेसम्म सरकारले एउटा पनि प्लेन पठाएको छैन। एउटा प्लेन चाइना, एउटा अस्ट्रेलिया, उहाँहरूका आफन्त बाहेक। उहाँहरूको लागि चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? यो विषय राम्रो विषय उठाइदिनु भयो। सबभन्दा पहिला नेपाली नागरिकलाई आफ्नो मुलुकमा आउने संवैधानिक मौलिक मानव अधिकार हो। यो अधिकारमा सरकारले रोक लगाउन पाउँदैन, पहिलो। दोस्रो, जो नागरिकहरू आफ्नो प्लेनको पैसा आफैले तिरेर नेपालमा आएर होटलमा पैसा तिरेर क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने सरकारले जुन भनेको छ, यो गलत नीति हो। ती नागरिकहरू आफ्नो कारणले क्वारेन्टाइनमा बस्नु परेको होइन।
कुनै एउटा सङ्कटको कारणले बस्नु परेको, त्यसमा सरकारले नागरिकहरूलाई सहयोग गर्नुपर्दछ। होटलमा बस्ने कष्ट नागरिकले तिर्ने होइन। र जो नागरिकहरूसँग आफ्नो मुलुकमा आउने पैसा छैन, पैसा नभएका मान्छेहरू आउन पाउँदैनन् भन्ने सरकारको जुन धारणा छ त्यो राष्ट्रघाती छ, त्यो गलत छ। त्यसैले जसले आफूले पैसा हालेर आउन चाहनुहुन्छ उनीहरूलाई पनि सहयोग गर्नुपर्छ, जसले पैसा हालेर आउन सक्दैनन् उनीहरूलाई पनि ल्याउनु पर्दछ। र होटलमा क्वारेन्टाइनमा राख्ने कुरा राम्रो कुरा हो, तर त्यसको पैसा सरकारले तिर्नुपर्दछ, नागरिकले तिर्ने होइन। म सिर्जना म्यामसँग मान्ने छैन, नेपाली जनतालाई एमसीसी मान्ने छैन। मिलेनियम च्यालेन्ज कर्पोरेसन धोका हो। नेपाललाई भुटानीकरण हुन दिन्नौ। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। राष्ट्रघाती एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी धोका हो, धोका हो, धोका हो। एमसीसी नेपालका लागि धोका हो। धोका हो, धोका हो। गो ब्याक अमेरिका, गो ब्याक अमेरिका, गो ब्याक अमेरिका, गो ब्याक अमेरिका, गो ब्याक अमेरिका। गो ब्याक अमेरिका। एमसीसी हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी धोका हो। धोका हो, धोका हो। ब्याकअप अमेरिका, ब्याकअप अमेरिका, गो ब्याक अमेरिका। गो ब्याक अमेरिका। यति चाहिँ गर्यौँ र धन्यवाद सबैलाई। धन्यवाद है सम्पूर्ण।